नेपालगञ्ज नाकाबाट सशस्त्र प्रहरीले लाखौं रुपैयाँ बराबरको अवैध तत्ता कपडा बरामद गरेको छ। सशस्त्र प्रहरी बल नम्बर 30 गण बागेश्वरी माकेबाट सशस्त्र प्रहरी सहायक निरीक्षक तीर्थ भातको कमान्डमा गएको टोलीले आइतबार बिहान 4 बजे नेपालगञ्ज 15 पिप्रा हावा नाकाबाट अवैध सामग्री बरामद गरेको सशस्त्र प्रहरी बल नम्बर 30 गण बागेश्वरी माकेले जानकारी दिएको छ। ठुलो परिमाणमा लाखौं रुपैयाँ बराबरको लत्ता कपडा भारतबाट भन्सार छली गरी नेपालगञ्ज ल्याउँदै गरेको विशेष सूचनाका आधारमा सशस्त्र प्रहरी सहायक निरीक्षक भारतको कमान्डमा गएको टोलीले 2,72,380 रुपैयाँ बराबरका अवैध लत्ता कपडा बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरिएका सबै अवैध लत्ता कपडालाई आवश्यक कारवाहीको लागि नेपालगञ्ज भन्सार कार्यालय बुझाएको सशस्त्र प्रहरी बल नम्बर 30 गण बागेश्वरी बाँकेले जानकारी दिएको छ।